दर्शक बिन नमस्कार सदाजै आज पनि हामी देश तथा विदेशका ठूला अनि निकै महत्त्वपूर्ण खबरहरू लिएर आएका छौं। हाम्रो मेहनतको लागि एउटा सानो लाइक र च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिन होला। हरेक समाचारहरू एकदमै महत्त्वपूर्ण छन्, त्यसैले भिडियोलाई ध्यान दिएर अन्तिम सम्म हेर्न होला। सुरु गरौं कोरोना भाइरसको पछिल्लो अपडेटबाट। थप 2753 जनामा कोरोना संक्रमण पुष्टि, देशभर 35,435 सक्रिय संक्रमित। बितेको 24 घण्टामा देशभर थप 2753 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। यससँगै देशभर कोरोना भाइरसको सक्रिय संक्रमित 35,435 जना रहेका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले शनिबार दिएको जानकारी अनुसार हाल देशभर कुल संक्रमित 191,636 जना रहेका छन् भने निको हुनेको संख्या 155,114 जना रहेका छन्। पछिल्लो 24 घण्टामा मात्र 2,206 जना कोरोना संक्रमण मुक्त भएका छन्। मन्त्रालयका अनुसार कोरोना निको हुनेको दर 91% रहेको छ। यस्तै देशभर कोरोनाबाट ज्यान गुमाउनेको संख्या 1,087 छ भने पछिल्लो 24 घण्टामा 17 जनाले ज्यान गुमाएका छन्। आज 10,423 जनाको पिसिआर भएसँगै हालसम्म कुल पिसिआर परीक्षण संख्या 1,527,766 पुगेको छ। यस्तै हाल देशभर 1,144 जना क्वारेन्टिनमा रहेको पनि मन्त्रालयले जनाएको छ। यसै गरी अर्को समाचार रहेको छ, कोभिड खोप खरिद प्रक्रिया सुरु। नेपाल सरकारले कोरोना भाइरस कोभिड-19 खोप खरिद प्रक्रियाका लागि पहल थालेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, नेपाल स्वास्थ्य अनुसन्धान परिषद लगायत सरकारका सरकारवाला निकायको संयुक्त पहलमा कोभिड खोप खरिद प्रक्रिया थालेको हो। परीक्षणमा सफल भएर विश्व स्वास्थ्य संगठन WHO मान्यता पाएका जुनसुकै खोप छिटै नेपाल भित्र्याउन सरकार सक्रिय रहेको छ। नेपाल स्वास्थ्य अनुसन्धान परिषदका कार्यकारी प्रमुख डाक्टर प्रदीप ग्यावालीले कोभिड भ्याक्सिनको नेपालमा क्लिनिकल परीक्षण र खरिद दुवै प्रक्रियामा नेपाल सरकार अघि बढेको छ भने, अहिले विश्वका विभिन्न मुलुकले कोभिड-19 विरुद्धको खोपको परीक्षण अन्तिम चरणमा पुर्याइसकेका छन्। कुनै पनि मुलुकको परीक्षण झ्याप्प सफल भइहाल्यो भने त खोप किन्नुपर्ने हुन्छ, त्यसैले पनि सरकारले पहल थालेको हो, ग्यावालीले थपे। उनले खोप खरिदको प्रक्रियासँगै क्लिनिकल परीक्षण पनि नेपालमा गर्नका लागि सँगसँगै पहल भइरहेको जानकारी दिए। अब लागौं अर्को समाचारतर्फ। तिहार लगत्तै त्रिविका परीक्षा, विद्यार्थीको भौतिक उपस्थितिमै परीक्षा लिने तयारी। त्रिभुवन विश्वविद्यालय त्रिविले तिहार लगत्तै स्थगित परीक्षा धमाधम सञ्चालन गर्ने भएको छ। कोरोना भाइरस कोभिड-19 कारण गत चैत महिनामा स्थगित भएका स्नातक र स्नातकको तहको परीक्षा तिहार लगत्तै सञ्चालन गरिने जानकारी विश्वविद्यालयले दिएको छ। त्रिभुवन विश्वविद्यालयका रजिस्टर पेशल दाहालले स्थगित परीक्षाका बारेमा तिहार अघि नै सूचना आउने र तिहार पछि परीक्षा सञ्चालन गरिने जानकारी दिए। संक्रमण मुक्त भए लगत्तै शिक्षा मन्त्री पोखरेलको सन्देश, कोरोनालाई हल्का रूपमा लिनु हुँदैन। शिक्षा मन्त्री गिरिराज मणि पोखरेलले कोरोना संक्रमण मुक्त भएका छन्। मन्त्री पोखरेलले शुक्रबार सामाजिक सञ्जाल मार्फत आफूले 21 दिनपछि कोरोनालाई जितेको जानकारी दिएका हुन्। मन्त्री पोखरेलले असोज 25 कोरोना संक्रमण पुष्टि भएलगत्तै पाटन अस्पतालमा उपचार गरेका थिए। अस्पतालमा 10 दिनसम्म उपचार गराएका उनी त्यसपछि होम आइसोलेसनमा बस्दै आएका थिए। संक्रमित भइसकेपछि पुनः परीक्षण गर्दा समेत परिणाम पोजिटिभ आएपछि थप 1 हप्ता होम आइसोलेसनमा बसी 21 दिनपछि तेस्रो पटकको परीक्षणमा भने रिपोर्ट नेगेटिभ आएको मन्त्री पोखरेलले बताएका छन्। उनले कोरोनालाई ख्याल ख्याल नगर्न समेत सबैलाई आग्रह गरेका छन्। उनले भनेका छन्, मेरो अनुभवमा कोरोनालाई हल्का रूपमा लिनु हुँदैन, तर संक्रमित भएमा आत्तिहाल्नु पनि हुँदैन। मन्त्री पोखरेलले आफू संक्रमित भएपछि सहयोग गर्ने पाटन अस्पतालका चिकित्सक लगायत स्वास्थ्य कर्मीहरूलाई धन्यवाद दिएका छन्। उनले आफ्नो स्वास्थ्य लाभको कामना गर्ने पार्टीका नेताहरूदेखि मन्त्री, कार्यकर्ता, पत्रकार र सर्वसाधारणलाई समेत धन्यवाद दिएका छन्। यसै गरी अर्को समाचार रहेको छ, प्रधानमन्त्री रोजगार कार्यक्रम, निशुल्क हुने काममा करोडौं खर्च।
सबैका लागि रोजगार संवैधानिक अधिकार भन्ने नारासहित 2075 फागुन 1 गतेदेखि सरकारले प्रधानमन्त्री रोजगार कार्यक्रम सुरु गर्यो। निकै तामझामका साथ सुरु गरिएको कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले हरेक परिवारको एकजना सदस्यलाई एक वर्षमा कम्तीमा 100 दिन रोजगारी दिने र त्यो दिन नसके 50 दिन बराबरको बेरोजगार भत्ता उपलब्ध गराउने घोषणा गरे। तर रूपन्देही जिल्लामा स्वयंसेवाबाट निशुल्क हुने काममा पनि राज्य कोषबाट करोडौं खर्च गरेर कार्यकर्तालाई पोस्ने काम भइरहेको भन्दै यो कार्यक्रमको आलोचना भएको छ। दिगो रोजगारी सिर्जना नगरेको र प्रभावकारी पनि नभएको भन्दै आलोचकहरूले प्रधानमन्त्री कार्यक्रमलाई खारेज गरी आयात प्रतिस्थापन हुने खालको उत्पादनमूलक काममा बजेट खर्च गर्न सुझाव समेत दिएका छन्। प्रधानमन्त्री रोजगार कार्यक्रमका लागि आर्थिक वर्ष 2075-76 रूपन्देहीका स्थानीय तहलाई करिब 4.5 करोड रुपैयाँ बजेट आएको थियो। सबै पालिकाले उक्त बजेट झारपात गोडमेल वृक्षारोपण र सरसफाई जस्ता अनुत्पादक काममै सकेका छन्। स्थानीय तहमा समुदायले निशुल्क र स्वयंसेवी रूपमा गर्दै आएका कामहरूमा राज्य कोषबाट करोडौं रकम वितरण गरेर सकिएको छ। अर्को समाचार रहेको छ, विश्व बजारमा फेरि घट्न थाल्यो तेलको मूल्य। ऐतिहासिक नकारात्मक मूल्यलाई छोएर उकालो लागेको तेलको मूल्यमा फेरि गिरावट सुरु भएको छ। युरोपेली देशहरूमा घोषणा गरिएको राष्ट्रव्यापी लकडाउन तथा अमेरिकी चुनावका कारण पछिल्लो समय तेलको मूल्य फेरि घट्न थालेको हो। कच्चा तेलको मूल्य शुक्रबार अमेरिकी बजारमा 2.7% र युरोपेली बजारमा 2.6% गिरावट आएर क्रमशः 37.38 र 39.88 अमेरिकी डलर झरेको थियो। शनिबार पनि मूल्य घट्ने क्रमले निरन्तरता पाएको छ। त्यसो त लकडाउन वा चुनावले पारेको डिमान्ड साइड इफेक्टका कारण मात्रै मूल्यमा यो गिरावट आएको होइन। रसिया लगायत अन्य तेल उत्पादक राष्ट्रले विश्व बजारको मागमा आएको गिरावट बमोजिम तत्कालै तेलको उत्पादनमा कटौती गर्न सङ्केत नदेखाएका कारणले पनि तेलको मूल्य घटेको हो। युरोपमा कोरोना भाइरस संक्रमितको संख्या बढ्दै गएको छ। इटालीमा एकै दिन 1,20,000 भन्दा बढी संक्रमित देखिएर ऐतिहासिक राष्ट्रिय रेकर्ड बनाएको छ। यस्तै अवस्था अरू देशमा पनि छ। सोही कारण युरोपेली युनियनको एक्जिक्युटिभ कमिसनले आफ्नो आर्थिक प्रक्षेपणलाई कटौती गरेर सन् 2023 अर्थतन्त्र पहिलेको अवस्थामा नफर्किने जनाएको छ। हिमाली जिल्लामा चिसो बढ्यो। जुम्ला लगायत हिमाली जिल्लामा चिसो बढेपछि जनजीवन प्रभावित हुन थालेको छ। मौसम फेरिएसँगै 81 तापक्रम घटेको हो। जल तथा मौसम विज्ञान कार्यालय जुम्लाका अनुसार तापक्रम -1 डिग्रीमा झरेको छ। कार्यालयका अनुसार यहाँका अधिकतम तापक्रम भने 20.1 रहेको छ। चिसो बढेपछि मानिस बाक्लो कपडा लगाउने, न्यानो भएर बस्ने तथा तातो पानीको प्रयोग गर्न थालेका छन्। बाक्लो ज्याकेट, बाक्लो कोट, टोपी, तातो जुत्ता र मोजाका साथै घरमा आवश्यक बाक्लो कपडाहरू खरिद गर्नेहरू पनि बढेका छन्। विशेष गरी यहाँका बालबालिका र ज्येष्ठ नागरिकमा रुघाखोकी बढ्न थालेको छ। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान शिक्षण अस्पतालका निर्देशक डाक्टर मङ्गल रवालले रुघाखोकी र श्वास प्रश्वासका बिरामी केही बढेको बताए। उनका अनुसार अहिले कोरोना भएकाले पनि कोरोना वा रुघाखोकी छुट्याउन सर्वसाधारणलाई अन्यल भएको छ। मौसम परिवर्तनको समय र कोरोना महामारी समेत भएकाले यहाँका सर्वसाधारणलाई सचेत रहन आग्रह गरिएको उनले बताए। न्यानो कपडा लगाउन, तातो पानी खान, भिडभाड नगर्न तथा व्यक्तिले आफै जनस्वास्थ्यको मापदण्ड पालना गरी सुरक्षित हुन दिएको डाक्टर रवालले जानकारी दिए। एक सातादेखि नै बदली गइरहेको उच्च हिमाली क्षेत्रमा हिउँ पर्न सक्ने अनुमान गरिएको छ। मेसिनरी सामान तथा सवारी साधन पनि चिसोले जाम हुन थालेका छन्। सोलर प्यानलमा तुसारो जम्ने भएपछि टेलिफोन तथा इन्टरनेटमा समेत समस्या सुरु हुन थालेको छ। चिसोले पत्रिका छाप्ने छापाखानामा पनि प्रभावित हुन थालेको कर्णाली सरोकार दैनिकका व्यवस्थापक धर्मसिंह कठायतले बताए। यसै गरी चिसो बढेपछि तातो पानीमा नुहाउनेको भिड समेत बढेको छ। यससँगै अर्को समाचार रहेको छ, विद्यार्थी र पर्यटकका लागि अस्ट्रेलिया छिटै खोलिनेछ अध्यागमन मन्त्री टज।
अस्ट्रेलियाका कार्यवाहक अध्यागमन मन्त्री एलन टजले विस्तारै र सुरक्षित तवरले अस्ट्रेलिया प्रवेश खोल्ने तयारी भइरहेको जानकारी दिएका छन्। टजले शनिबार कोभिड-19 का कारण पछिल्लो 8 महिनादेखि सर्वसाधारण र विद्यार्थीहरूका लागि बन्द अस्ट्रेलियाको बोर्डरलाई प्राथमिकताका सूचीमा राखेर सुरक्षित वातावरणमा खोल्ने गृह कार्य भइरहेको बताएका हुन्। कोरोना भाइरसको संक्रमण बढेपछि गत 8 महिनादेखि विदेशी पर्यटक तथा विद्यार्थीहरू अस्ट्रेलिया आउन पाएका छैनन्। टजले सबैभन्दा पहिला भिसा लागेर बसेका अन्तर्राष्ट्रिय विद्यार्थीलाई सुरक्षित रूपमा बिस्तारै अस्ट्रेलिया आगमन खोल्ने बताएका छन्। पर्यटक र सर्वसाधारणको हकमा कोभिडबाट सुरक्षित राष्ट्रहरूको प्राथमिकतामा हेरेर बिस्तारै आगमन खुला गर्ने सोच बनाएका छौँ, टजले भने।